संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश एकमा आयोजित छलफलका क्रममा मंगलबार मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेश संरचना निर्माण भइसकेपछि विकासको तानाशाहीकरण भएको आरोप लगाए। उनले संघीय मन्त्रालयका मन्त्रीहरूले एउटा प्रदेशको भन्दा 5-6 गुणा बढी बजेट राखेको भए पनि जिल्ला जिल्लामा संघीय सरकारले भन्दा प्रदेश सरकारले बढी योजना बनाएको दावी गरे। उनले संघको नेतृत्वले आफै अधिकार र बजेट मुठ्याएर प्रदेश सरकार र स्थानीय सरकारलाई निमछरो बनाई आलोचना गरिरहेको आरोप लगाए। उनले पर्याप्त बजेट र अधिकार नदिँदा पनि प्रदेश सरकारको योजना संघीय सरकारको भन्दा बढी रहेको भन्दै प्रदेशमै आएर योजना गणना गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौती दिए। मुख्यमन्त्री राईले संघ सरकारले अधिकार र बजेट पर्याप्त नदिँदा पनि आफू नेतृत्वको प्रदेश सरकारले राम्रो काम गरेको उल्लेख गर्दै अनावश्यक समीक्षा र आलोचना नगर्न चेतावनी दिए। मुख्यमन्त्री राईले संघले पैसा र अधिकार दिए विकासका काम कसरी हुन्छन् भनेर देखाउने योग्यता प्रदेशसँग रहेको दावी गरे। भौतिक पूर्वाधार मन्त्रीले मात्रै हाम्रो सिङ्गो प्रदेशको बजेटको भन्दा 5-6 गुणा बढी बजेट मुठ्याएर बस्नु भएको छ। तर पनि आउनुहोस् हेरौँ, जिल्ला जिल्लामा तपाईँहरूको बढी योजनाहरू छन् कि हाम्रा योजनाहरू बढी छन्? त्यसो भएको हुनाले अरूको बारेमा छलफल गर, तर विकासको तामासहीकरण भएको छ। आज सङ्घको एउटा पनि योजना जिल्लामा नपरेर सांसदहरूले रोस्टममा गएर रातो किताब फिर्ता गर्दैछन्, केन्द्रमा मौन धारण गर्दैछन्। मुख्यमन्त्री राईले केपी शर्मा ओली नेतृत्वको सरकारले प्रदेश एकको नामकरण टुङ्गो लगाउन नसकेर प्रदेशलाई नै जिम्मा लगाएको भन्दै अहिलेको मुख्यमन्त्रीको काँधमा बन्दुक राखेर पड्काउन खोज्नु गलत भएको बताए। उनले यसअघिका सरकारले पहिचानका आधारमा प्रदेशको नामकरण गर्ने कुरा पहिल्यै उठिसकेको भन्दै आलोचना खेप्न नसकेर अरूलाई जिम्मा लगाएको दावी गरे। मुख्यमन्त्री राईले संविधानमा नाम टुङ्ग्याउने विषयमा केन्द्रको निर्देशनको परिकल्पना र व्हिपको परिकल्पना नगर गरेको जिकिर गरे। व्हिपको परिकल्पना पनि छैन, चारवटा विषयमा व्हिप लाग्ने भन्ने जुन मान्यता छ त्यो भित्र यो विषय पर्दैन। तेस्रो, नेताले आफूले चाहिँ नसकेर तल चाहिँ यो पठाउने अनि अहिले पछाडि बसेर चाहिँ अर्काको कानमा चाहिँ बन्दुक राखेर चाहिँ पड्काउनु खोज्ने, यस्तो इमोरलको कुरा पनि गर्ने? तपाईँहरूलाई चाहिएको थियो भने के चाहिएको थियो त्यही बेला घोषणा गर्दा हुँदैन थियो? त्यति बेला घोषणा गर्न नसक्ने, अगाडि देखेर चाहिँ छाती थाप्न नसक्ने, आलोचना खेप्न नसक्ने, अहिले अनि मुख्यमन्त्रीलाई चाहिँ अगाडि होस चाहिँ होम दिएर यो तोप अनि त्यसको आलोचना मैले खेप्नु पर्ने? मुख्यमन्त्री राजेन्द्र कुमार राईले संघीयता सैद्धान्तिक रूपमा हुनुपर्ने जस्तो नरहेको उल्लेख गर्दै जे कारणले संघीयता ल्याउन खोजेको हो त्यस्तो संघीयताको डिजाइन हुन नसकेको बताए। उनले अहिले संघीयताको मूल्याङ्कन गरेर संघीयता असफल भयो भन्न नमिल्ने तर्क गरे।